नमस्कार, म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरू अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल र iOS सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। र आज म तपाईँहरू समक्ष WWDC 2023 मा एप्पलले लन्च गरेको MacBook Air 15 इन्च र पछिल्लो टाइम एप्पलले लन्च गरेको MacBook Air 13 इन्चको M2 चिपवाला MacBookको म प्राइसको बारेमा तपाईहरु समक्ष केही जानकारीहरू लिएर आएको छु। यी दुवै भेरिएन्टको म तपाईहरुलाई जानकारी चाहिँ दिनेछु र यसमा पाइने कलरहरू र यसको हामीले कस्टमाइज गरिसकेपछि कति प्राइस पर्छ भन्ने कुरा तपाईहरुले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला र म भिडियोलाई सुरु गर्न चाहन्छु। पछिल्लो टाइम लन्च भएको MacBook Air 13 इन्चको म कस्टमाइजेसन प्राइस चाहिँ तपाईहरुलाई अब यो स्क्रिनमा तपाईहरुले त्यसको प्राइस लिस्ट देख्न सक्नुहुन्छ। त्यसपछि म तपाईहरुलाई 15 इन्च MacBook Air M2 चिपवाला नै 15 इन्चको MacBook Air को प्राइस पनि म तपाईहरुलाई बताउने छु। नर्मल कन्फिगरमा MacBook Air M2 चिप भएको 13 इन्चको मोडल लिन्छौं भने स्टार्टिङ प्राइस अमेरिकामा विदाउट ट्याक्स $1099 पर्दछ भने यसैलाई जापानमा लिनु पर्दा इन्क्लुडिङ ट्याक्स 1,64,800 जापानी जेन पर्दछ र इन्डियामा लिन चाहनुहुन्छ भने यसको मूल्य इन्डियामा लिँदा इन्क्लुडिङ ट्याक्स 1,14,900 भारतीय रुपैयाँ पर्दछ। यो MacBook Air लाई यदि कस्टमाइज गरेर लिनु पर्दा यसको मूल्य कति पर्दछ त्यो अब म तपाईहरुलाई यहाँ स्क्रिनमा राखिदिने छु। त्यहाँ हेरेर तपाईहरुले सम्पूर्ण कस्टमाइज भइसकेपछिको प्राइस कति पर्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। यसबाहेक MacBook Air 13 इन्चमा दुई प्रकारका कस्टमाइजेसन गर्न सकिन्छ। यसरी कस्टमाइजेसन गर्दा मूल्यमा फरक पर्दछ, तसर्थ यसबारे विस्तृत जानकारी लिएर मात्र कस्टमाइजेसन गर्नु होला भन्न चाहन्छु। ती सबै जानकारीहरू तपाईहरुले यहाँ स्क्रिनमा रहेको प्राइस सिटमा चाहिँ हेरेर थाहा पाउनुहुनेछ। यो हो MacBook Air 13 इन्च। यसैको प्राइस अब तपाईहरुले हेर्न सक्नुहुन्छ कस्टमाइज गरेर कति पर्छ भन्ने कुरा। सुरुवात USA बाट नै गर्दछु। MacBook Air 13 इन्चको बेस मोडलको मूल्यबाट सुरु गर्दछु। बेस मोडल भन्नाले 8 कोर CPU, 8 कोर GPU, 16 कोर न्युरल इन्जिन, युनिफाइड मेमोरी 8GB भन्ने बुझिन्छ। यसको 256GB SSD को मूल्य $1,099, 512GB SSD को $1,299, 1TB SSD को $1,499 र टप स्टोरेज 2TB को $1,899 पर्छ। यो मूल्यमा ट्याक्स समावेश भएको छैन। क्रमशः युनिफाइड मेमोरी 16GB को गर्दा 256GB स्टोरेज को $1,299, 512GB स्टोरेज को $1,499, 1TB स्टोरेज को $1,699 र टप स्टोरेज 2TB को $2,099 पर्दछ। त्यसैगरी 24GB युनिफाइड मेमोरी को 256GB स्टोरेज को $1,499, 512GB स्टोरेज को $1,699, 1TB स्टोरेज को $1,899 र टप स्टोरेज 2TB को $2,299 पर्दछ। अब यसैमा 10 कोर GPU कस्टमाइज गरेर लिँदा युनिफाइड मेमोरी 8GB र 256GB स्टोरेज को मूल्य $1,199, 512GB SSD को $1,399, 1TB SSD को $1,599 र टप स्टोरेज 2TB SSD को $1,999 पर्दछ। र अब 16GB युनिफाइड मेमोरी राखेर कस्टमाइज गर्दा यसको मूल्य 256GB SSD को $1,399, 512GB स्टोरेज को $1,599, 1TB SSD को $1,799 र टप स्टोरेज 2TB को $2,199 पर्दछ। यसलाई 24GB युनिफाइड मेमोरी गरेर कस्टमाइज गर्दा यसको मूल्य 256GB SSD को $1,599, 512GB स्टोरेज को $1,799, 1TB स्टोरेज को $1,999 र टप स्टोरेज 2TB को $2,399 पर्छ। अब जापानमा कति पर्छ त MacBook Air 13 इन्चको त्यसबारे बताउँदैछु। जापानमा 8 कोर CPU, 8 कोर GPU, युनिफाइड मेमोरी 8GB को 256GB SSD को मूल्य 1,64,800 येन, 512GB SSD को 1,92,800 येन, 1TB SSD को 2,20,800 येन र 2TB SSD को 2,76,800 येन पर्दछ भने एडाप्टर अपडेट गरेर लिनुपर्दा 35 वाट र 70 वाटको 3,000 येन अघि मैले बताएको मूल्यमा जोडिनेछ। यसैगरी 16GB युनिफाइड मेमोरी राखेर कस्टमाइज गर्नुहुन्छ भने 256GB SSD को 1,92,800 येन, 512GB SSD को 2,20,800 येन, 1TB SSD को 2,48,800 येन र 2TB SSD को 3,04,800 येन पर्दछ। र यसमा पनि अपग्रेड गर्नुभएको पावर एडाप्टरको 3,000 येन अतिरिक्त लाग्नेछ।
यसैमा 24GB युनिफाइड मेमोरीको 256GB SSD को 2,20,800 एन, 512GB SSD को 2,48,800 एन, 1TB SSD को 2,76,800 एन र 2TB SSD को 3,32,800 एन पर्दछ। यसरी कस्टमाइज गर्दा 35 वाट अथवा 70 वाटको एडाप्टरमा अपग्रेड गर्नुहुन्छ भने यो मूल्यमा 3000 एन अतिरिक्त लाग्नेछ। त्यसैगरी अब म 10 कोर जीपीयू कस्टमाइज गर्दाको मूल्य बताउने छु। 10 कोर जीपीयू सहितको 8GB युनिफाइड मेमोरी भएको 256GB SSD को 1,80,800 एन पर्दछ भने 512GB SSD सहितको कस्टमाइज गर्दा एडाप्टर 35 वाट अथवा 70 वाटमा पावर एडाप्टर अपडेट गर्दा अतिरिक्त 3000 एन लाग्ने छैन र यसको मूल्य 2,08,800 एन पर्दछ। यसैगरी 1TB SSD को 2,36,800 एन र 2TB SSD को 2,92,800 एन पर्दछ। त्यसैगरी 16GB युनिफाइड मेमोरीको 256GB SSD को मूल्य 2,08,800 एन, 512GB SSD को 2,37,800 एन, 1TB SSD को 2,64,800 एन र 2TB SSD को 3,20,800 एन पर्दछ। त्यसैगरी 24GB युनिफाइड मेमोरीको 256GB को 2,37,800 एन, 512GB को 2,64,800 एन, 1TB स्टोरेजको 2,92,800 एन र 2TB स्टोरेजको 3,48,800 एन पर्दछ। तपाईको जानकारीको लागि एउटा इन्ट्रेस्टिङ कुरा बताउँ। MacBook Air 13 इन्चको 10 कोर जीपीयू मा 512GB भन्दा माथिका SSD अपग्रेड गर्दा अपग्रेडेड एडाप्टरको 3000 एन लाग्ने छैन। साथीहरु अब भने भारतमा MacBook Air 13 इन्चको कति पर्दछ त? कस्टमाइज गरेको मूल्य अब स्क्रिनमा हेर्नु होला। नर्मल कन्फिगरमा 8 कोर CPU, 8 कोर GPU, 16 कोर न्युरल इन्जिन, 8GB युनिफाइड मेमोरी र 256GB SSD को 1,14,900 भारतीय रुपैयाँ पर्दछ। SSD को अपग्रेड सँगै प्राइस अपग्रेड हुने हुँदा 512GB को 1,34,900, 1TB स्टोरेजको 1,54,900, 2TB स्टोरेजको 1,94,900 पर्दछ। त्यसैगरी 16GB युनिफाइड मेमोरीमा 256GB को 1,34,900, 512GB को 1,54,900, 1TB को 1,74,900 र 2TB को 2,14,900 भारतीय रुपैयाँ पर्दछ। त्यसैगरी 24GB युनिफाइड मेमोरीमा 256GB को 1,54,900, 512GB को 1,74,900, 1TB को 1,94,900 र 2TB को 2,34,900 भारतीय रुपैयाँ पर्दछ। यो मूल्यमा पावर एडाप्टर अपग्रेड गरेर लिनुहुन्छ भने त्यसको लागि रु 2000 अतिरिक्त लाग्नेछ। फ्रेन्ड्स, अब म 10 कोर जीपीयू को मूल्य पनि बताउने छु। हुन त स्क्रिनमा हेरेर पनि थाहा पाउनुहुनेछ, तर पनि कस्टमाइज गर्दा कति पर्छ त भन्ने जानकारी तपाईहरुको लागि जरुरी भएको हुनाले म बताउन गइरहेको छु। यसमा पनि 8GB युनिफाइड मेमोरीबाट नै सुरु गरौँ। यसमा 256GB SSD को 1,24,900, 512GB SSD को 1,44,900, 1TB SSD को 1,64,900 र 2TB SSD को 2,04,900 भारतीय रुपैयाँ पर्दछ। त्यसैगरी 16GB युनिफाइड मेमोरीमा 256GB को 1,44,900, 512GB को 1,64,900, 1TB को 1,84,900 र 2TB को 2,24,900 भारतीय रुपैयाँ पर्दछ। त्यसैगरी युनिफाइड मेमोरी 24GB मा 256GB को 1,64,900, 512GB को 1,84,900, 1TB को 2,04,900 र 2TB को 2,44,900 भारतीय रुपैयाँ पर्दछ। र साथीहरु, एउटा महत्त्वपूर्ण जानकारी शेयर गर्न चाहन्छु। कस्टमाइज गरिरहँदा चार्जिङ एडाप्टर पनि 35 र 70 वाटको चुज गर्न सकिन्छ, तर त्यसको लागि अमेरिकामा $20 एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ भने जापानमा यसैलाई 3000 जापानी येन र भारतमा 2000 भारतीय रुपैयाँ दिनुपर्ने हुन्छ 35 वाट र 70 वाटको चार्जर लिनु पर्दा। तर MacBook Air को 10 कोर जीपीयू र 512GB को SSD को साथमा कस्टमाइज गर्नुहुन्छ भने 35 वाट र 70 वाटको चार्जरको हामीले एक्स्ट्रा पे गर्नु पर्दैन। यसरी तपाईले आफ्नो आवश्यकता अनुसार MacBook Air को कस्टमाइज गर्न सक्नुहुन्छ र यो कस्टमाइजेसन तपाईहरुले MacBook Air 15 इन्चमा पनि गर्न सक्नुहुन्छ। त्यसको पनि प्राइस सिट म स्क्रिनमा यहाँ राखिदिने छु, त्यो हेरेर तपाईहरुले कस्टमाइजेसन प्राइस बारे जानकारी चाहिँ लिन सक्नुहुन्छ। यो हो MacBook Air 15 इन्चको जुन चाहिँ WWDC 2023 मा जुन 5 मा लन्च भएको थियो, त्यसैको म यहाँ प्राइस रेन्ज अब बताउने छु तपाईहरुलाई र यो त्यो हेरेर तपाईहरुले MacBook Air को 15 इन्चको कति पर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ, कस्टमाइज गर्दा कति पर्छ र नर्मली लिँदाखेरि कति पर्छ भन्ने कुरा। MacBook Air 13 इन्च र 15 इन्च दुवैमा 4 कलर भेरिएन्टमा पाइन्छ। तीमध्ये मलाई मन परेको स्टारलाइट हो। यसबाहेक स्पेस ग्रे, मिडनाइट र सिल्भर कलरमा यो उपलब्ध छ।
साथीहरु MacBook Air 15 inch पनि USA को प्राइसिङबाट सुरु गर्दछु 15 inch मोडलमा 8 कोर CPU 10 कोर GPU को एउटै भेरिएन्ट पाउनेछौं त्यसमा युनिफाइड मेमोरी 8GB 16GB र 24GB मा उपलब्ध हुनेछ SSD लाई 256GB बाट 2 TB सम्म एक्सपान्ड गर्न सकिन्छ भने यसको मूल्य 256GB SSD को $1299 512GB को $1499 1 TB को $1699 र 2 TB को $2099 पर्दछ त्यसैगरी 16GB युनिफाइड मेमोरीमा 256GB को $1499 512GB को $1699 1 TB SSD को $1899 र 2 TB SSD को $2299 पर्दछ त्यसैगरी 24GB युनिफाइड मेमोरीमा 256GB SSD को $1699 512GB SSD को $1899 1 TB SSD को $2099 र 2 TB SSD को $2499 पर्दछ यो मूल्यमा ट्याक्स समावेश गरिएको छैन यानि कि USA को गभर्नमेन्ट ट्याक्स लाग्नेछ र अर्को एउटा जानकारी यो MacBook Air मा एडाप्टर 35 वाट लाई 70 वाट मा कस्टमाइज गरेर लिँदा एडाप्टरको एक्स्ट्रा पे गर्नु पर्दैन र अब म जापानमा MacBook Air 15 inch को कति मूल्य रहेको छ त्यो जानकारी शेयर गर्दै छु अवश्य पनि हेर्नु होला यो हो MacBook Air 15 inch स्टार राइट कलरमा लेफ्ट साइड तर्फ म्याक्सिभ चार्जर रहेको छ र दुईवटा USB-C थन्डरबोल्ट र यसको राइट साइड तर्फ 3.5mm को माइक्रोफोन ज्याक पोर्ट रहेको छ यसको किबोर्डको दायाँ बायाँ तर्फ स्पिकर ग्रिल देख्न सक्दैनौ प्रो मोडलहरुमा चाहिँ स्पिकर ग्रिल पाइन्छ भने यसको चाहिँ यहाँ विन ब्यान्डकै ठाउँबाट चाहिँ हामीले स्पिकरको साउन्डहरु सुन्न सक्छौं र यहाँ देख्न सक्छौं टच आईडी को सेन्सर यसलाई एप्पलले WWDC 2023 जुन 5th मा लन्च गरेको थियो यसैको प्राइस म अब बताउँदै छु जापानमा युनिफाइड मेमोरी 8GB 256GB SSD को 1,98,800 512GB SSD को 2,26,800 1 TB SSD को 2,54,800 र 2 TB SSD को 3,10,800 जापानी येन पर्दछ त्यसैगरी 16GB युनिफाइड मेमोरीमा 256GB SSD को 2,26,800 512GB SSD को 2,54,800 1 TB SSD को 2,82,800 र 2 TB SSD को 3,38,800 येन पर्दछ त्यसैगरी 24GB युनिफाइड मेमोरी को 256GB SSD मा 2,54,800 येन 512GB SSD मा 2,82,800 येन 1 TB SSD मा 3,10,800 येन र 2 TB SSD मा 3,66,800 येन पर्दछ र साथीहरु यो मूल्यमा जापान गभर्नमेन्टको 10% ट्याक्स इन्क्लुड गरिएको छ र अब MacBook Air 15 inch को इन्डियामा कति प्राइस पर्छ भन्ने कुरा अब म तपाईहरुलाई बताउने छु भारतमा MacBook Air 15 inch को 8GB युनिफाइड मेमोरीमा 256GB SSD को 1,34,900 512GB SSD को 1,54,900 1 TB SSD को 1,74,900 र 2 TB SSD को 2,14,900 भारतीय रुपैयाँ पर्दछ त्यसैगरी 16GB युनिफाइड मेमोरीमा 256GB SSD को 1,54,900 512GB SSD को 1,74,900 1 TB SSD को 1,94,900 र 2 TB SSD को 2,34,900 भारतीय रुपैयाँ पर्दछ त्यसैगरी 24GB युनिफाइड मेमोरीमा 256GB SSD को 1,74,900 512GB SSD को 1,94,900 1 TB SSD को 2,14,900 र 2 TB SSD को 2,54,900 भारतीय रुपैयाँ पर्दछ अहिले मैले बताइरहेको मूल्यमा भारत सरकारको ट्याक्स समावेश भएको छ साथीहरु नेपालमा एप्पलको अफिसियल अनलाइन शपिङ र एप्पल स्टोर नभएकोले नेपालमा पाइने MacBook को मूल्य केही फरक पर्ने भएकोले मैले यहाँ एक्चुअल प्राइस बताउन नसकेको MacBook Air लाई तपाईहरुले नेपालमा लिन चाहनुहुन्छ भने नेपालमा रहेको केही आधिकारिक शपहरुमा गएर बुझ्न सक्नुहुन्छ साथीहरु यो थियो MacBook Air M2 चिप 13 inch को डिस्प्ले र 15 inch को रेटिना डिस्प्ले को कस्टमाइजेसन भइसकेपछिको मूल्य कति पर्दछ भन्ने कुराको जानकारी र यही जानकारीका साथ यो भिडियोलाई म अन्त गर्दै अब अर्को भिडियोमा यस्तै जानकारीका साथ तपाईहरु समक्ष उपस्थित हुनेछु तबसम्मको लागि बिदा हुन्छु यतिन्जेल भिडियो हेरेर साथ दिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु तपाईहरुको दिन शुभ रहोस् हस्त बिदा हुन्छु see you next video have a nice day bye bye